नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे प्रसारण हुने गर्दछ र पुनः प्रसारण शनिबार बिहान 9 बजे हुनेछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभा सचिवालय र विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्नेछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नेपालको संविधानले नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनी घोषणा गरेको छ। यसरी सङ्घीयता लागू गरेको नेपालको संविधानको धारा 56ले राज्यको पुनर्संरचना गर्ने क्रममा नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तह बनाएको छ। सोही बमोजिम संविधानको अनुसूची 4 मा नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया गरी 12वटा जिल्ला समेटेर प्रदेश नम्बर 5 को गठन भएको थियो। हाल प्रदेश 5 लाई लुम्बिनी प्रदेश नामाकरण गरिसकिएको छ। भौगोलिक रूपमा तराई, पहाड, हिमाल रहेको यो प्रदेश सांस्कृतिक रूपले पनि निकै विविधता युक्त छ। थारू, मगर, मधेसी, मुस्लिम र खस आर्य समुदायको सांस्कृतिक सम्मिश्रणका कारण लुम्बिनी प्रदेश सांस्कृतिक दृष्टिकोणले पनि सम्पन्न मानिन्छ। नेपालको मध्य भागमा हिमाल, पहाड र तराईको भूभाग समेटेर बनेको लुम्बिनी प्रदेश विश्वले शान्तिका अग्रदूतका रूपमा चिनेका भगवान गौतम बुद्ध जन्मेको रूपन्देहीको लुम्बिनी, बुद्धले 29 वर्षको उमेरसम्म जीवन व्यतीत गरेको कपिलवस्तुको तिलौराकोट, एसियाको सबैभन्दा ठूलो र सुन्दर उपत्यका दाङले यो प्रदेशको पहिचानलाई अझ उच्च बनाइदिएको छ। मनमोहक रमणीय पहाडी क्षेत्रहरू प्युठान, पाल्पा, अर्घाखाँची र गुल्मीका साथै सिस्ने र पुथा हिमाल रहेको रुकुम पूर्व र जलजला पहाड रहेको रोल्पा, नेपालको अन्न भण्डार भनेर चिनिएका नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया पनि लुम्बिनी प्रदेशका हिस्सा हुन्। प्रदेशको दक्षिणतर्फको लामो सिमाना भारतसँग जोडिएको छ भने पूर्वमा गण्डकी प्रदेश, पश्चिममा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश तथा उत्तरमा गण्डकी र कर्णाली प्रदेश रहेका छन्। साबिकका रुकुम र नवलपरासी जिल्ला टुक्र्याइएपछि बनेको नवलपरासी पश्चिम र रुकुम पूर्व गरी 12 जिल्ला यस प्रदेशमा समेटिएका छन्। नेपालको संविधान अनुसार 7 प्रदेशहरूका लागि एक सदनात्मक व्यवस्थापिकाको सिद्धान्त अनुसार प्रत्येक प्रदेशमा प्रदेश सभाको व्यवस्था गरिएको छ। यस प्रदेशमा पनि संविधानको धारा 176 बमोजिम 60% पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट र 40% समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेश सभा सदस्यहरू निर्वाचित हुने व्यवस्था रहेको छ। लुम्बिनी प्रदेशमा संविधान बमोजिमको 52 सिटलाई 60% मानि बाँकी रहेको 40% सिटमा समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 35 जना गरी जम्मा 87 जना सदस्य रहेको प्रदेश सभा गठन भएको छ। जसमध्ये तत्कालीन नेकपाका 61 जना, नेपाली कांग्रेसका 19 जना र जसपाका 7 जना सदस्यहरूले जनताको प्रतिनिधित्व गर्दछन्। हाल नेकपा विभाजित भएको अवस्थामा नेकपा एमाले 41, नेकपा माओवादी केन्द्र 20, नेपाली कांग्रेस 19 र जसपा 7 सदस्य रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभामा विभिन्न 6 वटा विषयगत संसदीय समितिहरू रहेका छन्। प्रचलित संसदीय अभ्यास अनुरूप नै प्रदेश सभाले पनि प्रदेश स्तरमा प्रदेश सरकार गठन गर्ने, प्रदेश कानूनहरूको विधेयक पारित गर्ने,
प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्ने, सरकार र सरकारी निकायहरूको संसदीय निगरानी तथा नियन्त्रण जस्ता कार्यहरू गर्दछ। ती कार्यहरू मर्यादित रूपमा व्यवस्थापन गर्न संविधानले धारा 182 मा सभामुख र उपसभामुखको व्यवस्था गरेको छ। त्यसैगरी प्रदेशसभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम, कारबाही र समिति सम्बन्धी अन्य विषय नियमित गर्नका लागि नेपालको संविधानको धारा 194 बमोजिम प्रदेशसभाले प्रदेशसभा नियमावली 2074 बनाएको छ। उक्त नियमावलीमा विभिन्न विषयगत तथा विशेष समितिहरू, संसदीय दलहरू, संरचनाका साथै समितिका सभापतिहरू र विपक्षी तथा सत्ता पक्षका नेता, उपनेता, प्रमुख, सचेतक जस्ता पदाधिकारीहरूको व्यवस्था रहेको छ। यसका साथै उक्त नियमावलीमा सभा तथा समितिका बैठकहरूको कार्यविधि, प्रश्न उत्तर, विभिन्न प्रस्तावहरूको कार्यविधि, सरकार गठन विघटनका व्यवस्था जस्ता विषयवस्तु उल्लेख रहेका छन्। लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य र जनतालाई अझ नजिक बनाउने विश्वासका साथ सुरु गरिएको कार्यक्रम प्रदेशसभा परिधिको आज पहिलो अङ्क। त्यसैले अब हामी यस कार्यक्रमलाई प्राप्त सभामुख पूर्णबहादुर घरतीको शुभकामना र कार्यक्रम सञ्चालनको उद्देश्यबारे प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरसँग गरिएको कुराकानीको संक्षिप्त अंश प्रस्तुत गर्दैछौँ। नयाँ परिवेशमा संघात्मक राज्य प्रणालीमा प्रदेश सभा भनेको के हो, प्रदेश सभामा के कस्ता कामहरू चाहिँ हुन्छन्, प्रदेश सभामा जनताका प्रतिनिधिहरूले चाहिँ के गर्छन् र उनीहरूको दायित्व के हुन्छ र उनीहरू कसरी चाहिँ जननिर्वाचित भयो भन्ने विषयका सन्दर्भमा आम जनताले बुझ्न जरुरी छ। त्यस हिसाबले नेपाल टेलिभिजन र प्रदेश सभाका बीचमा प्रदेश सभा परिधि भन्ने शीर्षक अन्तर्गत हामीले एउटा कार्यक्रम सञ्चालन गर्ने जुन सम्झौता भएको छ, त्यस सन्दर्भमा यो प्रदेश सभा परिधि भन्ने कार्यक्रमले लुम्बिनी प्रदेश विशेष गरेर चाहिँ पछिल्लो परिवर्तन पछाडि प्राप्त उपलब्धि को अर्थ के हो, प्रदेश सभाको गरिमा के हो, यसको भूमिका के हो भन्ने विषयका सन्दर्भमा यो कार्यक्रमले धेरै मद्दत पुर्याउनेछ भन्ने मलाई आशा एवं विश्वास छ। र यस सन्दर्भमा नेपाल टेलिभिजन र यो कार्यक्रम सुन्ने सबै श्रोता महानुभावहरूलाई म प्रदेश सभाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संसदीय निगरानी र कानुन निर्माणका र नीति निर्माणका कामहरूलाई आम जनतासम्म हामीले पुर्याउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। कानुन निर्माणको काम र व्यावहारिक रूपमा भन्दा विकास निर्माणको काम, दुईटै कुराहरूलाई निर्वाचन क्षेत्र स्तरसम्ममा हामीले यसलाई चाहिँ जोड्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। संसदको निगरानीदेखि लिएर कानुन निर्माणसम्म, नीति निर्माणसम्म र मान्य सदस्यज्यूहरूको कानुन निर्माणदेखि विकास निर्माणसम्मका क्रियाकलापहरूलाई समेट्दै प्रदेश सभा सचिवालय समेत का गतिविधिहरू आम जनतासम्म पुर्याउन र प्रदेश सभाबाट पारित भएका विभिन्न विधेयकहरू, विभिन्न नीति र प्रस्तावहरू आम जनतासम्म प्रचार प्रसारका लागि पुर्याउनका लागि, प्रसारण गर्नका लागि यो कार्यक्रम अत्यन्त सफल हुनेछ भन्नेमा म विश्वस्त छु। प्रदेशसभा स्थापना भएको 3 वर्ष पुरा भएको छ। यो अवधिमा लुम्बिनी प्रदेश सभामा हालसम्म पेश भएका 65वटा विधेयकमध्ये 59वटा पारित भई कानुन बनिसकेका छन् र कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको प्रदेश सभा सचिवालयले जनाएको छ। तीमध्ये लोकसेवा आयोग सम्बन्धी विधेयक प्रदेश सरकारले फिर्ता लिएको छ भने 4वटा विधेयक विभिन्न संसदीय विषयगत समितिमा विचाराधीन अवस्थामा छन् र छलफलमै रहेको प्रदेश सभा सचिवालयले जनाएको छ।
कार्यक्रममा अब प्रदेशसभा स्थापना भएपछि हालसम्म भएका गतिविधिका बारे सभामुख पूर्णबहादुर घरतीसँग गरिएको कुराकानीमा आधारित संक्षिप्त जानकारी सहितको यो सामग्री हेरौँ रूपन्देही स्थित हाम्रा संवाददाता हरिश ढकालबाट। नेपालमा नयाँ संविधान निर्माण र मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै प्रदेशको स्थापना भएको हो। कुल 7वटा प्रदेशसँगै प्रदेश 5 अर्थात् लुम्बिनी प्रदेश पनि 3 वर्ष अघि स्थापना भएको थियो। यस प्रदेशको अस्थायी राजधानी बुटवलमा पहिलो र प्रमुख अङ्गका रूपमा प्रदेश सभाको स्थापना गरियो। प्रदेश सभा पहिलो अभ्यास थियो। प्रदेश सभाका मूलतः 2वटा प्रमुख कामहरू हुन्छन्। पहिलो प्रदेशमा सरकार बनाउने र दोस्रो प्रदेशमा आवश्यक कानुनहरू निर्माण गर्ने। प्रदेश सरकारका कामहरूको निगरानी र अनुगमन गर्ने, प्रदेश सरकारलाई जिम्मेवार बनाउने, जनता र जनप्रतिनिधिहरूप्रति उत्तरदायी बनाउने काम प्रदेश सभाको हो। निश्चय पनि हामीले प्रदेश सभामा सरकार निर्माण भयो, सरकार कार्यकारी अङ्ग भयो भने स्वाभाविक रूपमा त्यसको भूमिका अझ बढी नै हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ, जो जनतासँग प्रत्यक्षसँग जोडिएको हुन्छ कार्यकारी निकाय भएको हुनाले। तर सरकारको जन्म कहाँ हुन्छ भन्दाखेरि प्रदेश सभामा नै हुन्छ र सरकारका गतिविधिहरूलाई निगरानी गर्ने, निर्देशन गर्ने थलो भनेको पनि प्रदेश सभा नै हो। त्यस हिसाबले जनप्रतिनिधिहरूले चाहिँ जनताका कुराहरूलाई कति सशक्त रूपमा उठाए भन्ने कुराले सरकारलाई चाहिँ उत्तरदायी बनाउने कुरा पनि निर्धारण गर्ने गर्छ। त्यस हिसाबले हेर्दाखेरि अहिलेसम्मको चाहिँ हाम्रो प्रदेश सभाको गतिविधि हेर्दाखेरि सन्तोषजनक अवस्थामा नै लिनुपर्छ भन्ने मलाई लाग्छ। जनप्रतिनिधिहरूले जनतामा भएका समस्याहरूलाई चाहिँ सशक्त रूपमा उठाउनु भएको छ, त्यसको बारेमा छलफल भएको छ, सरकारलाई चाहिँ जवाब दिने बाध्य बनाउनु भएको छ, सरकारले जवाब दिन्छ, त्यसमा चाहिँ प्रतिबद्ध जनाउँछ। यस हिसाबले चाहिँ ठिकै नै छ। तर पनि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कतै फेरि चाहिँ अपर्याप्तताभरि चाहिँ त्यो भइ नै रहँदो रहेछ। त्यो सरकारले अथवा सबै जनप्रतिनिधिले समीक्षाका विषय हो जस्तो लाग्छ मलाई। यस्तै प्रदेश सभा र प्रदेश सरकार सञ्चालनका लागि आवश्यक ऐन कानुनहरू निर्माण गर्ने, ती ऐन कानुनहरू कार्यान्वयन भए नभएको अनुगमन गर्ने र कार्यान्वयनका लागि सरकारलाई दबाब दिने प्रदेश सभाको अर्को महत्त्वपूर्ण काम हो। सरकार पक्ष र विपक्षलाई एकै ठाउँमा राखेर छलफल गराउने र जनसरोकारका विषयमा जनताका प्रतिनिधिहरूले विचार विमर्श गर्ने स्थान पनि प्रदेश सभा हो। लुम्बिनी प्रदेश सभामा हालसम्म पेश भएका 65वटा विधेयकमध्ये 59वटा विधेयक पारित भई कानुन बनिसकेको र कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको प्रदेश सभाले जनाएको छ। तीमध्ये लोकसेवा आयोग सम्बन्धी विधेयक प्रदेश सरकारले फिर्ता लिएको छ भने 4वटा विधेयक विभिन्न संसदीय विषयगत समितिमा विचाराधीन अवस्थामा र छलफलमै रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। नेपालमा प्रदेशको संरचनासँगै प्रदेश सभा स्थापनामा निकै चुनौतीहरू रहेको थियो। एक त अस्थायी राजधानी र अस्थायी संरचना, प्रदेशको संरचना नै शून्यबाट सुरु गर्नुपर्ने अवस्था, दोस्रो भौतिक संरचना अभाव, दक्ष कर्मचारीको अभाव, अनुभवको कमी लगायतका विभिन्न समस्या र चुनौतीका बीच काम गर्नु परेको सभामुख पूर्णबहादुर घरती बताउनुहुन्छ। नेतृत्वकर्ताका हिसाबले अहिले फर्केर हेर्दाखेरि हिजो अस्ति जस्तै नै लाग्छ, भर्खरै जस्तो लाग्छ, तर पनि 3 वर्ष त बिति नै सक्यो। यो 3 वर्ष अवधिमा आउनेवाला विभिन्न उतार चढावका बिचबाट हामीले अगाडि आयौँ। निश्चय पनि परिवर्तनलाई आत्मसात गर्ने सन्दर्भमा प्रदेश सभाको जिम्मेदारी हाम्रो पहिलो जिम्मेदारी थियो। यो जिम्मेदारीको सन्दर्भमा सुरुमा हामी एक त राज्यको पुनर्सञ्चालन गरेको पहिलो निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा हामी अस्थायी राजधानीमा प्रदेश सभाको अभ्यास गऱ्यौँ। यो प्रदेश सभाको सुरुवात हुने सन्दर्भमा सुरुमै विशेष गरेर चाहिँ रूपन्देहीका जनप्रतिनिधिहरू, सङ्घ स्थानीय तह र प्रदेश स्तरका चाहिँ जनप्रतिनिधिहरूको चाहिँ अथक प्रयासबाट, यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू सबैको प्रयासबाट चाहिँ प्रदेश सभा स्थापना गर्ने जो कोसिस गरियो। उद्योग वाणिज्य सङ्घको सभा हालमा हामीले प्रदेश सभाको पहिलो शपथ ग्रहण गऱ्यौँ। पहिलो शपथ ग्रहण गर्ने बेला मैले अहिले पनि ताजै याद छ, विविध चाहिँ अभावका बिचबाट हामीले शपथ ग्रहण गऱ्यौँ। जुन बेला हामी प्रदेश सभाका सदस्यले शपथ ग्रहण गर्ने बेलामा राष्ट्रिय झन्डा समेत पनि थिएन का बिचबाट हामीले चाहिँ शपथ ग्रहण गरेर सुरुवात गरेको प्रदेश सभा अस्थायी राजधानी, भौतिक पूर्वाधारको चाहिँ अभाव, कर्मचारीको चाहिँ अभाव, अनुभवको कमी आदि
कानुनका बिचबाट हामीले जसरी प्रदेश सभा स्थापना गऱ्यौँ र यहाँसम्म आउने बेलामा मलाई एकै शब्दमा के भन्न लाग्छ भने यो पर्याप्त चाहिँ भएको छैन, तर पनि यसलाई पूर्णता दिने कोसिस हामीले गरेका छौँ प्रदेश सभाको तहबाट हेर्दाखेरि। लुम्बिनी प्रदेश सभाले आफ्नो जिम्मेवारी र दायित्व निर्वाह गर्ने सवालमा अन्य प्रदेशको तुलनामा अग्रस्थानमै रहेको उल्लेख गर्दै सभामुख घरतीले सबै समस्या र चुनौती पार गर्दै प्रदेशको संरचना, भूमिका र गतिशीलताका आधारमा पर्याप्त नभए पनि अधिकतम उपलब्धि हासिल गर्ने प्रयास गरिएको दाबी गर्नुभएको छ। निश्चय पनि प्रदेश सभा भन्ने बित्तिकै प्रदेश सभाका विशेष गरी 3-4वटा चाहिँ जिम्मेदारी छन्। पहिलो जिम्मेदारी प्रदेश सरकारको स्थापना गर्नु। नेपालको संविधानले चाहिँ व्यवस्था गरे अनुसार चाहिँ प्रदेश सभामा पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत र समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ निर्वाचित भएका सदस्यहरूको चाहिँ बहुमत प्राप्त चाहिँ दलको नेतृत्वमा चाहिँ सरकार गठन गर्ने प्रावधान छ। त्यस अनुसारले चाहिँ हामीले पहिलो एजेन्डाको रूपमा चाहिँ हामीले सरकारको स्थापना हो। त्यस अन्तर्गत माननीय शङ्कर पोखरेल चाहिँ प्रदेशको मुख्यमन्त्री निर्वाचित हुनुभयो। दोस्रो कुरो कानुन निर्माण गर्ने कुरा हो। कानुन निर्माण गर्ने सन्दर्भमा अहिले हामीले पहिलो अधिवेशनदेखि चाहिँ 6औँ अधिवेशनसम्म आउने बेलामा 65वटा विधेयकहरू प्रस्तुत भएका थिए। त्यसमध्ये एउटा लोकसेवा आयोगको विधेयक चाहिँ सरकारले फिर्ता लियो। त्यस अन्तर्गत अहिले 59वटा विधेयकहरू चाहिँ पारित भएका छन् र 5वटा विधेयकहरू चाहिँ विषयगत समितिमा अहिले विचाराधीन अवस्थामा छन्। दोस्रो कुरा यो। तेस्रो कुरो संसदीय समितिहरूले सरकारले गरेका काम क्रियाकलापहरूको बारेमा त्यसको अनुगमन गर्ने, त्यसलाई चाहिँ निर्देशन दिने, जनताका गुनासाहरू के छन् ती कुराहरूको पनि चाहिँ सम्बोधन गर्ने भनेर संसदीय सुनवाई समितिहरू छ, अनुगमन समितिहरू छ, त्यसले पनि आफ्ना कामहरू चाहिँ अगाडि बढाएको छ र ती काम अन्तर्गत चाहिँ सरकारले निर्देशन दिने, तल आएका चाहिँ फिल्डमा देखा परेका समस्याहरूको बारे चाहिँ अनुगमन गर्ने कामहरू चाहिँ संसदीय समितिहरूले गर्ने गरेका छन्। अब अर्को महत्त्वपूर्ण कुरा के हो भने प्रदेश सभा भन्ने बित्तिकै विशेष गरी 3-4वटा चाहिँ आधारभूत कुराहरू हुन्छन्। प्रदेश सभाको चाहिँ सचिवालय व्यवस्थापन, कार्यालय व्यवस्थापन प्रमुख विषय हुन आउँछ। दोस्रो कुरो पुस्तकालय, संसदीय व्यवस्थामा संसदीय प्रतिनिधिहरू अथवा जनप्रतिनिधिहरू र त्यस अतिरिक्त संसदीय व्यवस्थाको बारेमा अध्ययन गर्न चाहने, प्रदेश सभाको बारेमा अध्ययन गर्न चाहने, कानुनका बारेमा अध्ययन गर्न चाहने र समाजका विविध पक्षहरूमा चाहिँ अध्ययन गर्न चाहनेहरूको लागि पनि संसद सचिवालय पुस्तकालयको आवश्यकता थियो। त्यो हामीले पुस्तकालय निर्माण गरेका छौँ। तेस्रो कुरा संसदीय समितिहरूको चाहिँ कार्यालयहरू त्यो पनि चाहिँ अभावको बिचबाट थियो, त्यसलाई हामीले पुरा गर्न सफल भएका छौँ। चौथो कुरा संसदीय दलका दल कार्यालयहरू व्यवस्थापन गर्नुपर्ने थियो, त्यो पनि हामीले चाहिँ पुरा गरेका छौँ। पाँचौँ कुरा हलमा आवश्यक इक्विपमेन्टहरू, प्राविधिकहरू र हाम्रा चाहिँ सामग्रीहरूको चाहिँ अभाव थियो। हामीले त्यो पनि सुरुवातमै गऱ्यौँ र हामीले 4K प्रविधि अन्तर्गत हामीले चाहिँ रेकर्डिङ सिस्टमलाई चाहिँ व्यवस्थित गऱ्यौँ र अहिले भिडियो तथा अडियो रेकर्डमा पनि व्यवस्थित छ। अब यिनै कामहरूका अतिरिक्त जस्तै कर्मचारीका अभाव सुरुमा धेरै नै थियो, तर अहिले पनि आवश्यक दरबन्दीका कर्मचारी चाहिँ हुनुहुन्न, सरकारले चाहिँ पठाएको छैन। त्यस हिसाबले चाहिँ अहिले जे छ यो एउटा गतिमा चाहिँ अगाडि बढेको छ भन्ने मलाई लाग्छ। 3 वर्षको अवधिमा प्रदेश सभालाई प्रभावकारी बनाउन हर सम्भव प्रयास गरिएको छ। जनशक्ति व्यवस्थापनका साथै प्राविधिक रूपले पनि प्रदेश सभालाई सबल र सक्षम बनाउन सफल भएको सभामुख घरतीले बताउनुभयो। यहाँसम्म कानुनको कुरा छ। कानुनको कुरा के हो भने हामीले कतिवटा कानुन बनायौँ भन्ने कुरा सहायक कुरा हो। बनाएका कानुनहरू चाहिँ कति प्रभावकारी भए अथवा त्यसको कार्यान्वयन कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यस हिसाबले हामीले प्रदेश सभामा बनाएका कानुनहरूलाई कति कार्यान्वयन भयो भन्ने विषयका सन्दर्भमा अनुगमन अझै आवश्यक छ। हामीले कतिपय स्थानीय तहका बारेमा बनाएका कानुनहरू प्रदेश सभाबाट भयो। हामीले इन्ट्रेक्सन पनि गऱ्यौँ, स्थानीय तहसँग चाहिँ हामी छलफल गऱ्यौँ। प्रदेश सभामा बनाएको यो कानुन हामी तपाईँले बनाएको छौँ, कतिको कार्यान्वयन गर्नुभएको छ भनेर हामी चाहिँ उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गरेका थियौँ। जस्तो कि गाउँ नगर तथा जिल्ला सभा सञ्चालन सम्बन्धी ऐन भन्ने चाहिँ हामी प्रदेश सभाबाट पारित गरेका छौँ। त्यसलाई स्थानीय तहले कति फलो गरेको छ भनेर हामीले अन्तर्क्रिया गरेका थियौँ, गएका थियौँ हामी। जाँदाखेरि कतिपय स्थानीय तहमा कस्तो पनि सुन्यो भने खै कुनै हामीलाई त थाहै छैन, बनेको छ कि छैन भन्ने हामीलाई त थाहै छैन भन्ने पनि त्यस्ता प्रतिक्रियाहरू आएका छन्। त्यसैले जति कानुन बनाएका छौँ, कानुन बनाउने सन्दर्भमा मलाई लाग्छ हामीले सक्दो कोसिस, हामी पहिलो हुने दौडमा छैनौँ, तर
राम्रो बनाउने चाहिँ कोसिस चाहिँ गरिराखेका छौँ। त्यस हिसाबले चाहिँ सकेसम्म चाहिँ बनाउने प्रक्रियामा छौँ र बनेका कानुनहरू चाहिँ कति प्रभावकारी भए भन्ने बारेमा चाहिँ यो महत्त्वपूर्ण प्रश्न कुरा हो। त्यस हिसाबले यसको निरीक्षण, अनुगमन, कार्यान्वयन के भएको छ भन्ने बारेमा सबै तहका समाजका सबै तह, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, समाजमा चाहिँ सरोकार राख्ने सबै पक्षहरूले चाहिँ यसको चाहिँ अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ भन्ने मलाई लाग्छ। बनाइएका कानुनहरू कार्यान्वयनमा पनि निकै चुनौतीपूर्ण अवस्थाको सामना गर्नु परेको तितो यथार्थ सभामुख घरतीले बताउनुभयो। जसको लागि कानुन बनाएको हो उसैले पत्तो नपाउने अवस्था थियो। यसका लागि प्रदेशका सबै जिल्ला र स्थानीय तहमा अन्तर्क्रिया गर्ने, प्रचार प्रसार गर्ने र प्रदेश सभाका सदस्यहरूलाई परिचालन गर्ने लगायतका गतिविधिहरू सञ्चालन गरिएको उहाँले बताउनुभयो। हामी कार्यक्रममा विषयगत समितिहरूका गतिविधिहरू पनि समेट्ने गर्दछौँ। लुम्बिनी प्रदेश सभामा 6वटा विषयगत संसदीय समितिहरू छन्। संसद बैठक सञ्चालन नभएको अवस्थामा पनि विषयगत समितिहरू सक्रिय रहने र संसदमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूलाई निरन्तर छलफल गर्न बैठक बस्ने गर्दछन्। प्रदेश सभा अन्तर्गत भौतिक पूर्वाधार विकास समितिले प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूको अनुगमन गर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेश सभामा 6वटा विषयगत संसदीय समितिहरू छन्। ती समितिहरूले प्रदेश सभामा पेश भएका विधेयकहरूमाथि दफावार छलफल गरी पूर्णता प्रदान गर्दै निर्णयार्थ संसदमा प्रस्तुत गर्ने गर्दछन्। संसद बैठक सञ्चालन नभएका अवस्थामा पनि विषयगत समितिहरू सक्रिय रहने र संसदमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि निरन्तर छलफल गर्न बैठक बस्ने गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। यसैबीच प्रदेश सभा अन्तर्गत भौतिक पूर्वाधार विकास समितिले प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सञ्चालित आयोजनाहरूको अनुगमन गर्ने निर्णय गरेको छ। समितिको बैठकले मन्त्रालय अन्तर्गत ऊर्जा, विद्युत, सिँचाइ, खानेपानी, सडक, यातायात लगायतका भौतिक पूर्वाधार विकासका आयोजनाहरूको अनुगमन गर्ने निर्णय गरेको हो। समितिका सभापति आशा सोडाकारका अनुसार भौतिक पूर्वाधार विकास सम्बन्धी विभिन्न जिल्लामा सञ्चालित आयोजनाहरूमा समितिको तर्फबाट विभिन्न मापदण्ड बनाई अनुगमन गरिनेछ। अनुगमनका लागि विभिन्न समूह बनाएर समेत परिचालन गरिने उल्लेख गर्दै सभापति सोडाकारले अनुगमनका क्रममा फेला परेका तथ्यहरूलाई आधार बनाई प्रतिवेदन तयार गरी प्रदेश सभा र प्रदेश सरकारलाई बुझाइने बताउनुभयो। भौतिक पूर्वाधार विकास समितिको काम र कर्तव्य भनेको एउटा अनुगमनको पाटो हो हैन, र हामीले अहिले यो भौतिक पूर्वाधार विकास समितिले अहिलेसम्म जस्तै यो अनुगमन हामीले 12वटा जिल्लामा अनुगमनहरू गरिराखेका छौँ। समय समयमा हाम्रो बैठकहरू बस्ने, त्यस पछाडि हामीहरू जस्तै मन्त्रालयबाट महाशाखा प्रमुखहरूलाई लिने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू भइराखेको छ। 12वटा हाम्रो जिल्ला छ हैन, 12वटा जिल्लामा जान जस्तै अहिले हामीले आजै हाम्रो बैठकले एउटा अनुगमन जाने निर्णय गरेको छ, तर हामीले अहिले 4वटा टोली बनाएका छौँ हैन। त्यसरी समितिकै मान्यज्यूहरू नै हामीहरू कस्तो भने क्षेत्र वाइज, जिल्ला वाइज हैन, 3वटा जिल्ला यसरी एउटा टिमले अनुगमन गर्ने, अनि त्यसपछि हामी अनुगमन गरेर आइसकेपछि हाम्रो प्रतिवेदनहरू हामी दर्ज गर्छौँ, प्रदेश सभामा पेश गर्छौँ। र हामीले चाहिँ जस्तै त्यो जस्तै हामीले भनौँ उदाहरणको लागि खानेपानीको अनुगमन गयौँ। खानेपानीको अनुगमन जाँदाखेरि त्यसको कस्तो छ त, त्यसको क्वालिटी कस्तो छ, त्यहाँ काम कस्तो भएको छ भने त्यसको सल्लाह सुझाव हामीले मन्त्रालय पनि दिन्छ, यो समितिले हैन सल्लाह सुझाव पनि दिने गर्छ। अहिले हाम्रो समितिबाट ठ्याक्कै त्यस्तो कारबाहीको त्यो नै गऱ्यौँ भन्ने कुरा छैन हैन। जस्तै अहिले जुन यही समितिले नै ठ्याक्कै त्यो त्यसको भिगो समातेर हैन, जस्तै मानौँ न यो जस्तै एउटा सडकको स्तर उन्नति हैन गर्दाखेरि त्यसको कमी छ, ल त्यसको अब कालोपत्रे गर्ने कुरा होला, त्यसको ग्रेभिल गर्ने कुराहरूमा त्यो कमी कमजोरहरू छ भने हामीले त्यो कुरालाई हामीले सल्लाह सुझाव दिने र हैन, अथवा हामीले बजेटसम्म रोक्नेसम्म हामीले त्यस्ता सल्लाह सुझावहरू भइराखेकै छ।
प्रदेश सभामा हाल 2वटा विशेष समितिहरू पनि सक्रिय रहेका छन्। सभामुख पूर्णबहादुर घरतीको संयोजकत्वमा कार्यव्यवस्था परामर्श समिति रहेको छ भने प्रदेश सभा सदस्य कमलराज श्रेष्ठको नेतृत्वमा विशेष अधिकार समिति रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। कार्यव्यवस्था परामर्श समितिले प्रदेश सभाको बैठकमा प्रस्तुत गर्ने एजेन्डा तय गर्दछ भने विशेष अधिकार समितिले प्रदेश सभामा भएका विभिन्न विवाद, बाधा, व्यवधान निवारणका सम्बन्धमा विशेष छलफल गरी टुङ्गो लगाउने कार्य गर्ने बताइएको छ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेका कौतूहलताहरू र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेश सभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलतालाई मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।